नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। भारत जाने नेपालीहरूलाई ट्राभल एजेन्सीहरूले बीच बाटोमा अलपत्र पार्ने तथा अभद्र व्यवहार गर्ने यात्रुहरूको गुनासो। ट्राभल एजेन्सीको मनोमानीका विषयमा प्रशासन बेखबर। 5 वर्ष अघि निर्माण भएको लम्की टिकापुर खकरौला सड़क खण्डको स्तरोन्नति गर्ने नाममा संघीय सरकारका 2 मन्त्रीद्वारा शिलान्यास। 27.5 किलोमिटर सड़क खण्डको स्तरोन्नति 2.5 वर्षभित्रै हुने। कञ्चनपुरको पुनर्वास स्थित 65 बिघा क्षेत्रमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र निर्माणको प्रक्रिया शुरू। प्रदेशमा कृषि गतिविधि सञ्चालन गर्न सहज हुने। नेपाल भारत सीमा क्षेत्र पर्ने कञ्चनपुरको मटेनामा अतिक्रमित जमिनमा खेल मैदान निर्माण। सो क्षेत्रमा मिनी कवर हल निर्माण गर्ने भीमदत्तको योजना। अब समाचार विस्तारमा। त्रिनगर नाका हुँदै भारत जाने नेपालीहरूलाई ट्राभल एजेन्सीहरूले दुःख दिने गरेको भन्दै गुनासो बढेको छ। भारतका विभिन्न शहर पुर्याउने भन्दै महँगो भाडा लिँदा समेत गन्तव्यमा नपुर्याई बीच बाटोमा अलपत्र पार्ने तथा अभद्र व्यवहार गर्ने गरेको यात्रुहरूले बताएका छन्। एजेन्सीहरूको यस्तो व्यवहारले वृद्ध, गर्भवती, सुत्केरी तथा अपाङ्गता भएकाहरू बढी प्रभावित हुन थालेका छन्। तर ट्राभल एजेन्सीहरूले भने भारतीय बसका कारण कहिलेकाहीँ समस्या हुने बताएका छन्। ट्राभल एजेन्सी मार्फत कैलालीको त्रिनगर नाका भएर भारत जाने नेपालीहरूले शास्ति भोग्नु परेको भन्दै गुनासो गरेका छन्। उनीहरूमध्ये धेरैले फेसबुक लाइभ गर्दै आफ्नो पीडा पोख्ने गरेका छन्। फेसबुक लाइभमा उनीहरूले टुर्स एन्ड ट्राभल्स प्रति आक्रोश पोख्दै कारबाहीको माग गरेका छन्। बर्दादेवी र श्रीकेदार टुर एन्ड ट्राभल्सले त्रिनगर नाकाबाट भारतको बेङ्गलोर लैजाने भन्दै बीच बाटोमै अलपत्र पार्ने गरेको यात्रुहरूले बताएका छन्। मेरो घर पल्लनपुर हो। म बेङ्गलोर जानलाई आएकी हुँ। बाटामा यस्तै अलपत्र पर्यो। बर्दादेवीबाट टिकट काटेको। हामीलाई यो सिटमा यो पुरा 4-4 जना 5-5 जना कोचेर ल्याउने मान्छे पनि छ। त्यो मान्छेदेखि मलाई धेरै रिस उठिरहेको छ। त्यसैमा हामीलाई त्यसरी अलपत्र पार्यो होइन। यहाँ ल्याएर पनि अब मतलब बिचमा पनि उतार्दै बसाल्दै गयो। पलियामा पनि एक रात रोकायो। म बेङ्गलोर जानलाई म बर्दादेवी टिकट कसैले 4,500 कसैले 5,000 कसैसँग 6,000 पनि खायो त्यसले। अहिले पुरा अलपत्रमा कहाँ पैसै छैन यहाँ खानालाई। हिजोदेखि के खाएको छैन। त्यो गाडीमा हामीले पलिया छोड्यो। पलियाबाट हामीले 2 दिन पलिया राख्यो। त्यहाँबाट फेरि त्यो शङ्कर सुनारले फेरि हामीले भन्यो लाइन लाग्नुहोस्, म तपाईँको टिकट ल्याउनु एक गरेर सिटमा राख्छु भन्दाखेरि हाम्रा टिकटभरि शङ्कर सुनारले दिएँ भने त्यहाँबाट पछि भन्यो अरू तपाईँ हुन्न अर्को गाडीमा राख्छु यी मान्छेले जान्थ्यो भने त्यो गाडी पठाइदियो। हामीले त्यहीँ फेरि एक राति त्यहीँ बसेपछि फेरि यो एउटा केटा पठाएको थियो त्यो पछामको भन्ने केटालाई भन्यो अझ फेरि त्यसलाई भन्यो शङ्कर सुनार समानोस् टिकट नदिने भन्दाखेरिमा यो केटो आएर भन्यो केटा होइन कहाँ गयो त्यो त्यसले त दुईचोटि समातेको मैले केटाले भन्यो म गाडीमा म छु दिन्छु भनेर कहाँबाट म जिम्मा छु त्यो मान्छेले खोजेर ल्याउनु यही त तिम्रो साथमा म जान्छु भनेर यो मान्छे पलियासम्म आएको हो। पलियाबाट खाना खाँदाखेरिमा यो मान्छे गायब भयो। त्यहाँबाट हामीले इन्दोरमा ल्यायो। इन्दोरमा ल्याइसकेपछि बस साउले के भन्यो भनेपछि हाम्रो आगे नै अगाडि जान्न हाम्रो 60,000 मा मात्र यहाँसम्म आयो। हाम्रो पैसा हालेको छैन म लिँदैन भन्यो। भारतका विभिन्न शहरमा सहज र सुरक्षित साथ पुर्याइदिने भन्दै एजेन्सीहरूले महँगो भाडा लिँदै पठाउने गरेको भए पनि उनीहरूले बीच बाटोमै अलपत्र छोड्ने गरेपछि यात्रुहरूले शास्ति खेप्नु परेको हो। तर बर्दादेवी टुर्स एन्ड ट्राभल्सका सञ्चालक लोकबहादुर साउदले भने यात्रुबाट भाडा लिए पनि भारतीय बस भएकाले समस्या सिर्जना भएको बताउनु भएको छ। त्यो हाम्रो चाहिँ हामी अब जति पनि यहाँ धनगढीबाट ट्राभल चलाउँछौँ उहाँहरू सबै इन्डियाका ट्राभल्सको गाडीहरू बुक गरेर चलाउने हो। अब त्यो बुक गरेर चलाउने कसै दिने कुनै बुक गरेको गाडीले कहीँनिर बाइमिस्टेक त्यस्तो ढिलो पुर्याइदिने, समयमा नपुर्याइदिने, समयमा गाडी नदिने, त्यस्तो भएको कारणले मात्र भएको हो यो। अब त्यो एक दिनको कुरो मात्र हो। अब हामी अहिले जो त्यसभन्दा पछि निरन्तर गाडी पठाएर आज कुनै पनि दाजुभाइलाई कुनै ठाउँमा रोक्ने कुनै ठाउँमा त्यस्तो चाहिँ भएको छैन।
गौरीफन्टाबाट जाने सम्बन्धित बसले गन्तव्यसम्म नपुग्दै अर्को बसको व्यवस्था गर्दा समस्या भएको बताइएको हो। यता जिल्ला प्रहरी कार्यालय कैलालीले भने यसबारे आएको गुनासोलाई मध्यनजर गर्दै अनुसन्धान गरिरहेको भए पनि लिखित रूपमा निवेदन नआएसम्म कारबाही गर्न नसकिने बताइएको छ। महेश बडु, STS न्युज, धनगढी। कैलाली जिल्लामा स्तरोन्नतिको नाममा 5 वर्ष अघि निर्माण भएको लम्की टिकापुर खक्रौला सड़क खण्डको शिलान्यास भएको छ। हुलाकी सड़क अन्तर्गत लम्की टिकापुर खक्रौला सड़क खण्डको स्तरोन्नति गर्ने नाममा संघीय सरकारका 2 मन्त्रीले शिलान्यास गर्नुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेवाङले शनिबार सो सड़क शिलान्यास गर्नुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेवाङले टिकापुर खक्रौला सड़क खण्डको स्तरोन्नति गर्ने नाममा सड़क शिलान्यास गर्नुभएको हो। यहाँसम्मका सो सड़कको स्तरोन्नतिको काम दशैं लगत्तै शुरू गरिएको छ। हुलाकी सड़क योजना कार्यालय धनगढ़ीका अनुसार 27.5 किलोमिटर सड़क खण्डको स्तरोन्नति 30 महिनामा हुने भएको छ। 1 अर्ब 14 करोड़ लागतमा 3 प्याकेजमा स्तरोन्नति हुने जनाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित मटेनाको अतिक्रमण क्षेत्रमा खेल मैदान निर्माण गरेको छ। सदरमुकाम पुग्न टाढा भएकोले स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न खेल मैदान निर्माण गरेको हो। महाकाली नदी अन्तर्गत टनकपुर क्षेत्रमा बाँध निर्माण गरेपछि विगतमा नदीको बगर भएको स्थानमा संरक्षण गरेर खेलकुद मैदान निर्माण गरेको नगरपालिकाले जनाएको छ। नेपाल भारत सीमा क्षेत्रसँग जोडिएको मोटेना क्षेत्रमा अतिक्रमणमा परेको जमिन संरक्षण गरेर खेलकुद मैदान निर्माण गरिएको छ। झण्डै 3 दशक अघिसम्म महाकाली नदी बग्ने स्थान अहिले खेलकुद मैदानको रूपमा बदलिएको छ। संघ प्रदेश स्थानीय सरकार मिलेर निर्माण गरेको खेल मैदानमा 60 लाख खर्च भएको छ। नेपाल भारत सीमा क्षेत्र पर्ने भएकोले उक्त क्षेत्रमा भारतले सड़क निर्माण गर्न दिएको थिएन। तर खेलकुद मैदान निर्माणका लागि भने दुवै पक्षबीच समन्वय गरिएको छ। यस्तै खेलकुद मैदानको किनारमा चुरे भएर आउने किमीमाटे खोला सँगैको नालामा तारजाली सहित तटबन्धन निर्माण गरिएको छ। बिगमा खेल खेल्ने तथा खेल क्षेत्रमा रमाउनेहरूका लागि सदरमुकाम महेन्द्रनगर पुग्नुपर्ने बाध्यता रहेको स्थानीय ईश्वरी दत्त कलौनीले बताउनुभयो। मलाई लाग्छ कि धेरै राम्रो भएको छ, किनभने यहाँबाट युवाहरूले महेन्द्रनगर गएर मञ्चमा भयो या कबड्डी हलमा खेल खेल्नलाई धेरै अप्ठ्यारो हुन्थ्यो। साधन स्रोतले पनि आवत जावत गर्न अप्ठ्यारो हुन्थ्यो। खेल्ने मनसाय भएका युवाहरूलाई पनि खेल खेल्न अप्ठ्यारो भएको थियो। यहाँबाट कसरी महेन्द्रनगर जाने आउन जान साधनको पनि अप्ठ्यारो भएको थियो र उनीहरूको घरबाट टिकटको लागि पनि पहुँच थिएन। तर सिक्न त उनीहरूलाई मन थियो खेल, तर के थियो भने आर्थिकको अभावले गर्दा उनीहरू खेलबाट वञ्चित भएका थिए। सदरमुकाम महेन्द्रनगर पुग्न ब्रह्मदेवबाट झण्डै 1 घण्टा बढी समय लाग्ने गर्दछ। खेल मैदान निर्माण हुने भएपछि खेल प्रेमी युवाहरूलाई खेल खेल्न तथा अभ्यास गर्न पनि सजिलो हुने भएको छ। पुरानो दिनमा अब हाम्रो यहाँदेखि बजारसम्म धान धेरै टाइम लाग्थ्यो र साधनहरूको पनि व्यवस्था थिएन, त्यस्तै हिँडेर जान धेरै टाइम लाग्थ्यो। अब त हाम्रै वडामा भइसकेको छ। अब खेल सबै युवाहरू खेल्न इच्छुक छन्। अब खेल मैदान भइसकेपछि अब प्र्याक्टिसमा गएर अब हामी युवाहरूले टाइममा गरिराख्यो भने राम्रै हो, सिकिन्छ, प्र्याक्टिस भइरहेको हुन्छ। रनिङ फिल्डमा पनि खेल्नलाई सजिलो हुन्छ। खेल मैदानमा चेन्जिङ रुम शौचालयको पनि व्यवस्था गरिएको छ। खेलकुद मैदानमा अगुवाई गरेको भीमदत्त नगरपालिकाको उक्त खेल मैदान नजिकैका फायक ओडाको लागि पनि खेल मैदानको प्रयोग गराइने जनाएको छ। यस्तै नगरपालिकाले भने सो खेल मैदानलाई भविष्यमा मिनी कभर हल निर्माण गर्ने योजना बनाएको भीमदत्त नगरपालिका ओडा नम्बर 9 का उपाध्यक्ष रामनाथले बताउनुभयो। हामी भीमदत्त नगरपालिका ओडा नम्बर 7, 8, 9, 10, 5 लगायतका 6-7 वडाहरूलाई त्यसले यी वडाहरूका युवाहरूलाई खेलकुदका कार्यक्रमहरू आयोजना गर्न पाउने पनि भए र खेलकुद जस्तै हाम्रो भलिबल, फुटबल, क्रिकेट देखि लिएर तमाम खेलहरूका मतलब प्र्याक्टिसहरू पनि त्यहाँ चलाउने भन्ने सोच हो। त्यो उद्देश्यका साथ त्यसलाई यो
3-4 वडा 6-7 वटा वडा भीमदत्तका वडाका युवाहरूले त्यो फिल्डमा त्यो ग्राउन्डमा आएर प्र्याक्टिस गर्न सक्ने, खेलहरू आयोजना गर्न सक्ने र थुप्रै खेलहरूमा त्यहाँ गर्न सक्ने हिसाबले युवाहरूलाई त्यो हिसाबको उद्देश्यका साथ हामीले त्यो मिनी कभर्ड हल, भविष्यमा मिनी कभर्ड हल गरेर भलिबल देखि लिएर फुटबलको, क्रिकेटका प्र्याक्टिसहरू भित्रै रुमभित्रै गर्ने हिसाबले एउटा मिनी कभर्ड हल प्रदेशले त्यसको लागि पनि हामीले पहल गरेका छौँ र अब प्रदेशबाट त्यसको लागि पनि गर्ने भन्ने सोच भएको छ र त्यो भयो भने लगभग एउटा यो क्षेत्रको लागि, स्वास्थ्यका लागि खेलकुद अनिवार्य भएको हुनाले पनि त्यो हाम्रो यो ठाउँका युवाहरूले एउटा राम्रो अवसर पाउने थिए र सबै युवाहरूमा भएका प्रतिभाहरू प्रस्तुति गर्नका लागि त्यो खेलकुद मैदानले ठुलो सहयोग गर्छ भन्ने लाग्छ। स्थानीय युवा तथा खेल प्रेमीहरूका लागि खेल मैदान निर्माण भएपछि दैनिक जसो खेल अभ्यास सँगै खेलकुदका कार्यक्रमहरू गर्न समेत सजिलो हुने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र स्थापनाको तयारी थालेको छ। खेतयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रविधिलाई निरुत्साहित पार्ने उद्देश्यले प्रदेशमा कृषि गतिविधि सञ्चालन गरिन लागेको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 आइबीआरडी बजार नजिकै राष्ट्रिय आवास कम्पनीको नाममा रहेको 65 बिघा जमिनमा कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत एवं सूचना अधिकारी गोकुल प्रसाद बोहराले किसानले सहज रूपमा बिउ बिजन उपलब्ध गर्न नसक्ने तथा आवश्यक तालिम समेत नपाउँदा कृषि क्षेत्रमा सोचे अनुरूप उपलब्धि हुन नसकेकाले कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र बनाउन लागेको जानकारी दिनुभयो। पुनर्वास नगरपालिकामा राष्ट्रिय आवास कम्पनीको जुन बाँझो जमिन कृषि विश्वविद्यालय खोल्ने अथवा कृषि पढाइ हुने क्याम्पस खोल्ने भनेर त्यहाँको स्थानीय लगायत सबैले चाहिँ त्यो सोच राखेर चाहिँ विगत कयौँ वर्षदेखि त्यो बाँझो रहेको अवस्थामा हाल अब कृषि अध्ययन संस्थान खोल्ने प्रोसेस जुन उहाँहरूको छ त्यो चाहिँ सुचारू रहँदै गर्दाखेरि त्यो जमिनबाट उत्पादन र उत्पादकत्व त्यहाँ चाहिँ व्यवसायिक कृषिको चाहिँ एउटा सिकाइ स्थल निर्माण गर्ने हिसाबले हामीले चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गर्न खोजेका हौँ। त्यो सिकाइ केन्द्रको मुख्यतया कृषिमा कृषि प्रसार, अनुसन्धान र शिक्षा गरेर 3वटा भाग छन् जुन चाहिँ किसानहरूलाई चाहिँ अति नै आवश्यक कृषि प्रसारको कुरा, कृषि अनुसन्धानको कुरा, कृषि शिक्षाको कुरा, यी 3 नै आवश्यक कुरा हुन्। कृषि क्षेत्रमा ज्ञान अभावकै कारण भएको जमिन समेत बाँझो छाडेर विदेशी रहेका युवाहरूलाई यस कार्यक्रमले स्वदेशमै काम गर्न प्रेरित गर्ने अपेक्षाका साथ प्रक्रिया सुरु गरेको मन्त्रालयले जनाएको छ। यसका लागि व्यवस्थापन समिति गठन गरी निर्देशिका समेत मन्त्रालयले तयार पारिसकेको छ। केन्द्र सञ्चालन भए स्थानीयलाई रोजगारी सिर्जना हुने र सुदूरपश्चिममा कृषि क्षेत्रको विकास हुने मन्त्रालयका सूचना अधिकारी बोहराले बताउनुभयो। केन्द्रमा बिउ उत्पादन हुने हुँदा बिउ नपाएर भौतारिनुपर्ने बाध्यता हट्नेछ। यसमा बिउ बिजन उत्पादन, कृषि अनुसन्धानका कार्यक्रम, कृषि क्षेत्रमा अध्ययनरत विद्यार्थीका लागि सिकाइ केन्द्र रहनेछ। त्यसपछि सो क्षेत्रमा कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र निर्माण हुने उहाँले बताउनुभयो। युवाहरू कृषिमा आकर्षित भएका छन्। अब इन्टरनेटमा हेरेर, युट्युबमा हेरेर जानी नजानी किसान युवाहरूले धेरै ठुलो लगानी कृषिमा गरिरहनु भएको छ। तर उहाँहरूलाई प्राविधिक ज्ञान, प्राविधिक सिपको अझ पनि अभाव छ। हाम्रो हावापानी, हाम्रो माटो सुहाउँदो, हाम्रो भनौँ न देशमा उन्मोचित रजिस्टर भएका जातहरू, प्रविधिहरू चाहिँ हामीले प्रसार गर्नुपर्ने हुन्छ। त्यसैले मुख्यतया यो भनेको प्रविधि सिकाउने, दक्ष बनाउने ठाउँ हो र सँगसँगै अब यो ठाउँमा काम गर्दाखेरि स्थानीय रूपमा रोजगारी सृजनाका कुराहरू, उन्नत बिउ लगायतका उत्पादन सामग्री, त्यहाँबाट उत्पादन भएको कुरोहरू सस्तो सुलभ रूपमा चाहिँ स्थानीय किसानहरूले नै पाउने कुराहरू पनि यसमा रहेका छन्।
मल तथा बिउ नपाएर भारतीय सीमावर्ती बजारको गुणस्तरहीन बिउ छरेका किसानहरू भने कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको खबर सुनेर निकै खुसी भएका छन्। सरकारले ल्याएको सो योजनालाई स्थानीय कृषकले स्वागत योग्य बताएका छन्। योजना अनुसार चाँडो कार्यान्वयनमा किसानले जोड दिएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 का स्थानीय राजकुमार राईमाजीले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्रको स्थापना भए यहाँका किसानलाई ठूलो फाइदा हुने बताउनुभयो। यसले सुदूरपश्चिममा कृषिको विकास गर्नमा ठूलो मद्दत पुग्ने विश्वास उहाँको छ। अहिले पछिल्लो चरणमा आएर यहाँ कृषि अनुसन्धान केन्द्र स्थापना हुने चर्चा छ। यो सकारात्मक पक्ष हो र कृषि अनुसन्धान केन्द्र पनि हुनुपर्छ। साथसाथै कृषि क्याम्पस स्थापनाका निम्ति पनि सरकारी पहलहरू हुनुपर्छ भन्ने हाम्रो माग हो। खेतीयोग्य जमिनहरू हुँदाहुँदै पनि हामीले उत्कृष्ट बिउ बिजनहरू हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। प्रदेश सरकारको सो योजनामा स्थानीय तहको पनि समन्वय र सहकार्य रहनेछ। प्रदेशले अगाडि सारेको कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले पुनर्वास नगरपालिकालाई मात्र फाइदा नभएर सिङ्गो प्रदेशलाई फाइदा पुग्ने जनप्रतिनिधिको भनाइ छ। यसले किसानलाई सहजीकरण गर्नुका साथै अन्य व्यक्तिलाई समेत कृषितर्फ प्रेरित गर्नमा भूमिका खेल्ने पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले विश्वास व्यक्त गर्नुभयो। अनि पुनर्वास नगरपालिकाको यो 65 बिघामा कृषि अनुसन्धान केन्द्र बन्ने भन्ने कुराहरू पनि छ र तत्काल त अहिले हामीले यो बिउ बिजन उत्पादनको लागि हामीले सिफारिस गरेर 2 वर्षको लागि ठेक्कामा यो सम्झौता भइसकेको छ राष्ट्रिय आवास कम्पनीसँग। त्यसपछि यो कृषि अनुसन्धान केन्द्रको लागि अब पहल भइराखेको छ। हामीले होइन एकदम यसलाई छिटोभन्दा छिटो कृषि अनुसन्धान केन्द्र बनाउनुपर्छ र यो ठाउँलाई कृषि अनुसन्धान केन्द्र भइसकेपछि यहाँ सबै कृषियोग्य जमिन पनि यो क्षेत्र भनेको फेरि जम्मै किसानैहरू धेरै बसोबास भएको ठाउँ पनि भएको हुनाले र प्रविधिहरू भित्राउने कुराहरू लगायतका सबै हुने भएको हुनाले पनि सुदूरपश्चिम प्रदेशलाई नै यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले एकदम सहयोग पुर्याउनेछ। धेरै राम्रो हुनेछ कृषि क्षेत्रमा भन्ने होइन लागेको छ। किसानको दैनिकीसँग जोडिएको केन्द्र चाँडो स्थापनामा सबैको सहकार्य हुनुपर्छ। प्रदेश सरकारले अगाडि सारेको कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले सुदूरपश्चिमको कृषि क्षेत्र धेरै अगाडि बढ्ने अपेक्षा गरिएको छ। अनमोल भट्टराई, एसटीएस न्युज, धनगढी। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 291 जनाको परीक्षण गर्दा थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी देव कुमार श्रेष्ठले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा 50 पुरुष र 32 महिला रहेको अस्पतालले जनाएको छ। कैलालीका 74, डडेलधुराका 4, कञ्चनपुरका 3 र डोटीका 1 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। उपमहानगरपालिकाको ओडा नम्बर 2 का 2 जना, ओडा नम्बर 3, 8 र 14 का 1 जना, ओडा नम्बर 5 का 5 जना र धनगढीकै 1 जनामा संक्रमण देखिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै कैलालीको गोदावरीका 3 जना, घोडागुडीका 2 जना, जोशीपुरका 7 जना, बर्दगुरियाका 2 जना, कैलालीको कैलारीका 5 जना र टिकापुरका 29 जना, भजनीका 1 जना, मोहन्यालका 10 जना, लम्कीचुहाका 3 जना, कैलालीको स्थानीय तह नखुलेका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। डडेलधुराका 4, कञ्चनपुरका 3 र डोटी जोरायलका 1 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। भारत जाने नेपालीहरूलाई ट्राभल एजेन्सीहरूले बीच बाटोमा अलपत्र पार्ने तथा अभद्र व्यवहार गर्ने यात्रुहरूको गुनासो। ट्राभल एजेन्सीको मनोमानीका विषयमा प्रशासन बेखबर। 5 वर्ष अघि निर्माण भएको लम्की टिकापुर खक्रौला सडक खण्डको स्तरोन्नति गर्ने नाममा संघीय सरकारका 2 मन्त्रीद्वारा शिलान्यास। 27.5 किलोमिटर सडक खण्डको स्तरोन्नति 2.5 वर्षभित्रै हुने। कञ्चनपुरको पुनर्वास स्थित 65 बिघा क्षेत्रमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र निर्माणको प्रक्रिया सुरु। प्रदेशमा कृषि गतिविधि सञ्चालन गर्न सहज हुने। नेपाल भारत सीमा क्षेत्र पर्ने कञ्चनपुरको मटेनामा अतिक्रमित जमिनमा खेल मैदान निर्माण। सो क्षेत्रमा मिनी कभर हल निर्माण गर्ने भीमदत्तको योजना।
ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको गोदावरीमा ड्रागन फ्रुटको खेती शुरू भएको छ। प्रदेश राजधानी घोषणा गरेको स्थान नजिकै कञ्चनपुरका व्यवसायी गोकर्ण ओलीले ड्रागन फ्रुट्सको खेती शुरू गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशको कृषि विकास निर्देशनालयको सहयोगमा उहाँले 3500 बोट ड्रागन फ्रुट रोप्नु भएको हो। उहाँले गोदावरी ड्रागन फ्रुट फर्ममा हालसम्म 28 लाख भन्दा बढी लगानी गर्नुभएको जनाएको छ। तेगरी आर्मी ब्यारेक नजिकै 1.5 बिघा जमिन 10 वर्षका लागि भाडामा लिएर गत साउनमा ड्रागन फ्रुट रोपेको गोकर्ण ओलीले बताउनुभयो। अहिले 2 देखि 4 फिटको बोट भइसकेको र रोपेको 18 महिनादेखि 2 वर्षमा फल लाग्ने उहाँले बताउनुभयो। एक पटक रोपेपछि 20 वर्षसम्म फल्छ, त्यसपछि उत्पादन घट्दै जान्छ। ओलीले ड्रागन फ्रुट खेतीका लागि निर्देशनालयले 4,81,450 रुपैयाँ अनुदान दिएको बताउनुभयो। ड्रागन फ्रुट बोट रौतहट, सिन्धुली र दाङबाट ल्याइएको छ। रातो जातको प्रति बोट 300 रुपैयाँका दरले 2400 र सेतो जातको प्रति बोट 200 का दरले 1100 बोट ल्याएर रोपेको उहाँले बताउनुभयो। हाल ड्रागन फ्रुट प्रति किलो 600 देखि 800 रुपैयाँमा बिक्री हुने गरेको छ। दक्षिण अमेरिकाको मेक्सिकोमा उत्पादित भएको ड्रागन फ्रुट खेती नेपालमा पनि 2 दशकदेखि गरिँदै आएको छ। सुदूरपश्चिममा यसको खेती पहिलो पटक गरिएको प्रदेशका कृषि निर्देशक यज्ञराज जोशीले बताउनुभयो। ओलीले कञ्चनपुरको झिलमिलामा पनि केही युवाहरूको समूहले 17,000 बोट ड्रागन फ्रुट रोप्ने तयारी गरेको बताउनुभयो। कैलालीमा 2 किशोरीमाथि सामूहिक बलात्कार गर्ने 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत कार्तिक 8 गते जानकी गाउँपालिका वडा नम्बर 5 का 13 र 14 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा पक्राउ परेका 6 जना जिल्ला अदालतको आदेशपछि कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बलात्कार आरोपमा पक्राउ परेका जानकी गाउँपालिका वडा नम्बर 5 का धीरेन्द्र विष्ट, नरेश चौधरी, रमेश शाही, रामबहादुर चौधरी, मनोज चौधरी र महेश चौधरी पूर्वपक्षका लागि कारागार चलान गरेको बताउनुभयो। उहाँका अनुसार सामूहिक बलात्कार आरोपमा पक्राउ परेका मध्ये कृष्ण नगरकोटी र सत्यम रावललाई पनि बाल सुधार गृहमा राखिएको छ। 6 जना पूर्वपक्षका लागि कारागार र 2 जना बाल सुधार गृह पठाइएको भए पनि 1 जना भने अझै फरार छन्। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले फरार रहेका चन्द्र शाहीको खोजी कार्य जारी रहेको बताउनुभयो। बैतडीको पाटन पञ्चेश्वर सिंचाईले सिंचाई नहर भत्काएपछि 150 घरधुरीको सिंचाई कुलो बन्द भएको छ। स्थानीयले श्रमदान गरी 2034 सालदेखि भोग चलन गर्दै आएको कुलो पाटन पञ्चेश्वर सड़क आयोजनाको सड़क निर्माणका क्रममा भत्काएपछि सिंचाई बन्द भएको स्थानीयले बताएका छन्। स्थानीयले आफै श्रमदान गरेर पाटन नगरपालिका 5 स्याडी खोलाबाट अर्तोला र ततवार गाउँका लागि सिंचाई नहर निर्माण गरेको थियो। सो नहर सड़क आयोजनाले बन्द गरेपछि 2 गाउँका स्थानीयहरू सिंचाई सुविधाबाट वञ्चित भएका छन्। पटक पटक सडक निर्माण कम्पनीलाई जानकारी गराए पनि व्यवस्था गरेको पाटन नगरपालिका 5 अर्तोलाका खेमराज पाण्डेले बताउनुभयो। सिँचाइ सुविधाबाट वञ्चित भएपछि अर्तोला र कतवारवासीको तरकारी खेती उत्पादन प्रभावित भएको स्थानीयहरूले गुनासो गरेका छन्। उक्त नहर मर्मतमा कतैबाट पहल नभए आफूहरू सङ्घर्षमा उत्रने अर्तोला र कतवारवासीले चेतावनी दिएका छन्। सो क्षेत्र स्थानीय तहको पकेट क्षेत्रको रूपमा पनि चिनिन्छ। स्थानीय तहले पनि सम्बन्धित निकायमा नहर मर्मतका लागि ताकेता गरे पनि कुनै चासो नदिएको पाटन नगरपालिकाका नगर प्रमुख केशव चन्दले बताउनुभयो। बैतडीको दशरथचन्द नगरपालिका क्षेत्रमा 10 दिनका लागि लकडाउन घोषणा गरेको छ। कोरोनाको जोखिम बढ्दै गएको भन्दै नगर कार्यालयको शुक्रबार बसेको बैठकले शनिबारदेखि मंसिर 22 गतेसम्म नगरपालिकाका क्षेत्रमा लकडाउन गर्ने निर्णय गरेको हो। नगरपालिका क्षेत्रमा 18 जना सक्रिय संक्रमित रहेको र नगर क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउन गर्ने निर्णय गरेको दशरथचन्द नगरपालिकाले जनाएको छ। लकडाउनको अवधिमा सबै प्रकारका लामो तथा छोटो दूरीका यातायातका साधन बन्द हुनेछन् भने तरकारी तथा खाद्यान्न पसल बिहान 9 बजेदेखि 11 बजेसम्म मात्रै खोल्न पाइने दशरथचन्द नगरपालिकाका नगर प्रमुख मीना चन्दले जानकारी दिनुभयो।
यस्तै अति आवश्यक बाहेक नगरपालिका र वडा कार्यालयका सबै कामकाज बन्द गर्ने निर्णय भएको छ। यसैगरी रुगाखोकी ज्वरोका बिरामीले नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखी स्वाब सङ्कलन गरेर PCR परीक्षण गर्नुपर्ने, नगर क्षेत्रभित्र कुनै पनि प्रकारका सभा सम्मेलन तथा बैठक गर्न नपाइने निर्णयमा उल्लेख गरिएको छ। यस्तै नगर क्षेत्रभित्रका बैंक तथा वित्तीय संस्थाले हप्तामा 3 दिन आइतबार, मङ्गलबार र बिहीबार मात्रै सेवा प्रवाह गर्ने, नगर क्षेत्रभित्र रहेका सङ्घीय र प्रदेश सरकार मार्फतका कार्यालय बन्द गर्न अनुरोध गर्ने, परीक्षा बाहेक सम्पूर्ण शैक्षिक गतिविधि बन्द गर्ने, विवाहमा 10 जना मात्रै सहभागी हुन दिने लगायतका निर्णय गरेको उहाँले बताउनुभयो। यस्तै धार्मिक स्थल तथा मन्दिरमा नित्य पूजा बाहेक भिडभाड हुने खालका सबै मेला तथा पर्वमा रोक लगाउने निर्णय समेत भएको छ। लकडाउनको अवधिमा औषधि पसल खोल्न पाइनेछ भने एम्बुलेन्स सञ्चालन गर्न पाइनेछ। कसैले अत्यावश्यक आवतजावत गर्नु परेमा वडा कार्यालयको सिफारिसमा मात्रै आवतजावत गर्न दिने निर्णय भएको 10 स्वतन्त्र नगरपालिका 1 का वडाध्यक्ष भुवनराज भट्टले बताउनुभयो। भारतीय पेन्सनवाला बैतडीका 967 जनाले गत 5 दिनमा पेन्सन बुझेका छन्। पेन्सनवालाले समस्यालाई मध्यनजर गर्दै मङ्सिर 8 देखि 12 सम्म झुलाघाट नाका खुल्ला गरिएको थियो। बैतडीका प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नारायण प्रसाद अधिकारीका अनुसार भारतीय पेन्सनवालाले भारतीय बैंक मार्फत आफ्नो रकम बुझ्ने गरेका छन्। बैतडीका 1200 भन्दा बढी भारतीय पेन्सनवाला छन्। लामो समयपछि पेन्सन बुझ्न पाउँदा उनीहरू खुसी भएका छन्। नेपाल सरकारको निर्णय जिल्ला प्रशासन कार्यालय बैतडी र डीएम कार्यालय पिथौरागढको समन्वयमा नाका खुल्ला गरिएको थियो। नाका खुल्ला भएको समयमा दुवै पक्षको समन्वयमा अत्यावश्यक र आकस्मिक काम परेकाहरूलाई पनि आवतजावत गर्न दिएको थियो। शुक्रबार साँझदेखि नै झुलाघाट नाका पुनः बन्द भएको प्रहरी नायब परीक्षक अधिकारीले जानकारी दिनुभयो। प्रसिद्ध मेलौली भगवती मन्दिरमा लाग्ने मेला यो वर्ष नहुने भएको छ। कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने जात्रा यो वर्ष नलाग्ने भएको हो। कोरोना भाइरसको जोखिम कायमै रहेकाले मेलौली नगरपालिकाले सूचना जारी गर्दै मङ्सिर 14 र 15 गते मेलौली भगवती मन्दिरमा लाग्ने जात्रामा नृत्य पूजा मात्रै गर्न दिने निर्णय गरेको छ। बलि सहितको भव्य जात्रा लाग्ने मेलामा सुदूरपश्चिमका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी आउने गर्दछन्। मेलौली भगवती मन्दिर परिसरमा कुनै किसिमका व्यापारिक कक्ष राख्न नदिने, मन्दिर परिसर र मन्दिर नजिक रहेका क्षेत्रमा भिडभाड गर्न नदिने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामदत्त भट्टले बताउनुभयो। कोरोना जोखिम कायमै रहेकाले मेला जात्रामा रोक लगाएको उहाँले बताउनुभयो। यस्तै मङ्सिर 13 गतेदेखि 16 गतेसम्म होटल, पसल तथा बजार पूर्ण रूपमा बन्द गर्ने, सोही समयमा मदिराको कारोबार र सेवनमा पूर्ण रूपमा रोक लगाउने, स्वास्थ्य सुरक्षा सतर्कताका मापदण्ड अपनाएर परिवारबीच मात्रै जात्रा मनाउन दिने निर्णय गरिएको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। भारत जाने नेपालीहरूलाई ट्राभल एजेन्सीहरूले बीच बाटोमा अलपत्र पार्ने तथा अभद्र व्यवहार गर्ने यात्रुहरूको गुनासो। ट्राभल एजेन्सीको मनोमानीका विषयमा प्रशासन बेखबर। 5 वर्ष अघि निर्माण भएको लम्की टिकापुर खक्रौला सडक खण्डको स्तरोन्नति गर्ने नाममा संघीय सरकारका 2 मन्त्रीद्वारा शिलान्यास। 27.5 किलोमिटर सडक खण्डको स्तरोन्नति 2.5 वर्षभित्रै हुने। कञ्चनपुरको पुनर्वास स्थित 65 बिघा क्षेत्रमा कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र निर्माणको प्रक्रिया सुरु। प्रदेशमा कृषि गतिविधि सञ्चालन गर्न सहज हुने। नेपाल भारत सीमा क्षेत्र पर्ने कञ्चनपुरको मटेनामा अतिक्रमित जमिनमा खेल मैदान निर्माण। सो क्षेत्रमा मिनी कवर हल निर्माण गर्ने भीमदत्तको योजना। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।